नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म समीक्षा आचार्य। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना भाइरस संक्रमणको आशंकामा वीर अस्पतालमा भर्ना भएका 2 जनाको मृत्यु, पाटन अस्पतालमा उपचाररत 1 को ज्यान गयो। हरेक मृत्युलाई कोरोनासँग नजोड्न स्वास्थ्य मन्त्रालयको अपिल, जनताको स्वास्थ्यप्रति सरकार गम्भीर रहेको दावी। दार्चुला पारीको भारतीय भूमि दार्चुलामा झण्डै 500 नेपाली अलपत्र, हिजोदेखि खान समेत नपाएपछि भारतीय भूमिमै सरकार विरुद्ध नाराबाजी। विश्वभर कोरोना संक्रमितको संख्या 7,38,000 नाग्यो, 35,000 बढीको मृत्यु, 1,56,000 भन्दा बढी उपचार गरेर घर फर्किए। र कोरोनाले विश्वका ठूला खेल प्रतियोगिता स्थगित भए पनि बेलारुसमा खेलकुद प्रतियोगिता जारी र हजारौं बढीको सहभागितामा प्रतियोगिता सञ्चालन। सगरमाथा समाचार अब विस्तारमा। काठमाडौँको वीर अस्पतालमा कोरोना भाइरस संक्रमणको आशंका गरिएका 2 जना बिरामीको मृत्यु भएको छ। मृत्यु हुने 1 महिला र 1 पुरुष छन्। आइतबार भर्ना भएकी महिलाको आइसियुमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु भएकी युवती श्वास प्रश्वास सम्बन्धी समस्या भएर अस्पतालमा भर्ना भएकी थिइन्। त्यस्तै सोमबार अस्पताल भर्ना भएका अर्का पुरुषको पनि अस्पतालमा मृत्यु भएको छ। उनलाई सोमबार बेहोस अवस्थामा अस्पतालको इमर्जेन्सीमा भर्ना गरिएको थियो। अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले उपचारका क्रममा मृत्यु भएका 2 जनाको कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको जनाउनु भएको छ। यस्तै कोरोना आशंकामा ललितपुरको पाटन अस्पतालमा उपचाररत 1 जनाको मृत्यु भएको छ। धादिङ खनियावास गाउँपालिकाका स्थायी घर भएका बिरामी पाटन अस्पतालको आइसियुमा उपचाररत रहेका थिए। उनको पनि कोरोना परीक्षण रिपोर्ट नआइसकेकाले मृत्युको कारण पुष्टि भइसकेको छैन। रिपोर्ट आएपछि आधिकारिक जानकारी दिने अस्पतालले जनाएको छ। ती बिरामीलाई आइतबार 4 बजे अस्पताल ल्याइएको थियो। उनलाई आइसियुमा भर्ना गरी उपचार गरिएको हो। 16 वर्षमै भारतीय सेनामा भर्ती भई 18 वर्षदेखि कार्यरत उनलाई 2 दिनदेखि ज्वरो आएपछि धादिङबाट काठमाडौँ पठाइएको थियो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर विष्णु शर्माले पाटन अस्पतालमा कोरोनाको आशंकामा 3 जनालाई आइसोलेसनमा राखिएको जानकारी दिनुभयो। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एकै दिन 76 वटा कोरोना संक्रमणको नमुना परीक्षण गरिएको छ। दैनिक 50 जनाको परीक्षण गर्दै आएको प्रयोगशालामा आजदेखि परीक्षणको संख्या बढेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले बुटवलको कोरोना अस्पतालमा मृत्यु भएको युवककामा पनि कोरोना संक्रमण नदेखिएको समेत जानकारी दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले नियमित रूपमा गर्दै आएको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बुटवल स्थित कोरोना विशेष अस्पतालमा मृत्यु भएका युवकमा कोरोना संक्रमण नदेखिएको स्पष्ट पारे। दुबईबाट आएका 34 वर्षीय पुरुषको मृत्यु कोरोना भाइरसका कारण नभएको पुष्टि गर्दै उनले स्वाब परीक्षणका क्रममा नेगेटिभ रिपोर्ट आएको जानकारी दिए। बुटवलको जुन दुबईबाट आएको 34 वर्ष पुरुषको यो परीक्षणको लागि पठाइएको थियो, त्यसको नमुना नेगेटिभ आएको छ। पाटनको केस जुन रेनल फेलरको 36 वर्षको पुरुष को चाहिँ मृत्यु भएको र उहाँको नमुना परीक्षण पठाइएकोमा त्यो परीक्षण हुँदैछ। त्यसैगरी आजै वीर अस्पतालमा 2 जनाको पनि मृत्यु भएको छ। उहाँहरू चाहिँ 1 जना ब्लड प्रेसरको बिरामी, हाइपरटेन्सनको बिरामी, डायबिटिसको बिरामी हुनुहुन्थ्यो तर फिभर सहितको। त्यसैगरी अर्को चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार भारतीय नागरिक कालीमाटीतिर बस्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनि ज्वरोको बिरामी हुनुहुन्थ्यो। यो 2 वटा केसको चाहिँ नमुना परीक्षण भएर नमुना सङ्कलन भएर परीक्षणको लागि आएको छ। रिपोर्ट आउन बाँकी छ। पाटन अस्पतालमा मृत्यु भएका 36 वर्षीय पुरुष र वीर अस्पतालमा सोमबार मृत्यु भएका 1 महिला र 1 पुरुषको कोरोना संक्रमणको नमुना परीक्षणको क्रममा रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोना संक्रमण देखिएका 4वटै पोजिटिभ केसको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको र उनीहरूका नजिकको परिवारका सदस्य र आफन्तहरूको हालसम्म गरिएको परीक्षण नेगेटिभ आएको पनि मन्त्रालयले जनाएको छ। हामीले कन्ट्याक्ट ट्रेसिङ जुन पोजिटिभ केसहरूको
कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सबै 4वटै पोजिटिभ केसहरू जो एउटा अगाडि भयो त्यो निको भएर गइसक्नुभयो, अन्य 4वटा जो उपचारमा हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ चाहिँ भइरहेको अवस्था छ। उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको सिलसिलामा चाहिँ नजिकका परिवारका सदस्यहरू र उहाँका नजिकका आफन्त र उहाँसँग नजिकै सम्पर्कमा आएका व्यक्तिहरूको हालसम्म गरिएको परीक्षणहरू चाहिँ नेगेटिभ आएको छ। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नमुना परीक्षणको दायरा बढाउँदै सोमबार एकै दिन मात्रै 76वटा कोरोना संक्रमणको नमुना परीक्षण गरेको छ। अहिलेसम्म 993वटा नमुना परीक्षण गरिएको र सोमबार मात्रै 76वटाको नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। प्रयोगशालामा भएका टेस्टहरू जम्मा 993 पुगेका छन्। आज नयाँ टेस्टहरू चाहिँ 76वटा भएको छ। हामीले यसको दायरा बढाएसँगै हाम्रो टेस्टको चाहिँ स्पिड पनि बढिरहेको छ। आइसोलेसनमा आज टेकुमा 4 जना, पाटनमा 3 जना हुनुहुन्छ। सरकारले प्रयोगशालाको दायरा फराकिलो बनाउँदै लगेको, धरानमा नमुना परीक्षण सुरु भइसकेको र सोमबारसम्म 19वटा नमुना परीक्षण भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार धनगढी, सुर्खेत, बुटवल र जनकपुरमा समेत नमुना परीक्षण गर्ने गरी आवश्यक उपकरण पठाइसकिएको छ। सबै प्रदेशहरूमा गरी 93 जना आइसोलेसनमा रहेको र 217वटा नमुना सङ्कलन भएको जनाइएको छ। प्रत्येक प्रदेशमा 1000 सेट PPE, 10,000 भन्दा बढी मास्क, 20,000 भन्दा बढी ग्लोभ्स पठाइएको मन्त्रालयले जनाएको छ। स्थानीय तहमा रहेका विदेशबाट आएका व्यक्तिहरूमध्ये अहिलेसम्म 41,140 जनाको लिखित विवरण अद्यावधिक गरिएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले देश नै लकडाउन गरेको आज 7औं दिन पूरा भएको छ। लकडाउनको घोषणा गरेर कोरोना भाइरस संक्रमण नियन्त्रणमा राख्ने सरकारी प्रयासको पक्ष र विपक्षमा बहस पनि हुँदै आएको छ। विभिन्न राजनीतिक दलका नेताहरूले सरकारको समर्थन गर्दै संयम हुन र सचेत भएर बस्न आम नागरिकलाई अपील गरेका छन्। आज स्वास्थ्य मन्त्रालयले पनि पत्रकार सम्मेलन गर्दै संयम रहन, सचेत हुन तर नआत्तिन आग्रह गर्दै सबै मृत्युलाई कोरोनासँग जोडेर त्रसित नहुन आग्रह गरेको छ। एक हप्ताको लकडाउनपछि राजधानी काठमाडौँमा पनि सामान्य चहल पहल सुरु भएको छ। रिङ रोडमा सवारी कम चले पनि भित्री मार्गमा सवारी सञ्चालन भएका छन्। यो सँगै बजारमा कालोबजारी बढेको सर्वसाधारणको गुनासो पनि छ। आज दिनभर रिपोर्टिङका लागि विभिन्न क्षेत्रमा पुग्नुभएका सहकर्मी अमृतजी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमृतजी, आज लकडाउनको 7औं दिन काठमाडौँलाई कस्तो पाउनुभयो? समीक्षाजी, यहाँले भने जस्तै आज लकडाउनको 7औं दिन हो। सरकारले एक साता लामो लकडाउनको घोषणा गरेको थियो। यद्यपि भोलिबाट लागू हुने गरी त्यो 25 गतेसम्म फेरि थप 8 दिन गरिएको छ। 7औं दिनको दिन यसअघिका दिनमा भन्दा सर्वसाधारण बाहिर सडकमा निस्कने क्रम केही कम भएको छ। नेपाल प्रहरीले ठाउँ ठाउँमा चेकिङ गरिराखेको छ। सर्वसाधारणहरूलाई बाहिर ननिस्कन आग्रह गरेको छ र जबरजस्ती निस्किए बिना काममा निस्किने सर्वसाधारणहरूलाई पक्राउ गरेर प्रहरी चौकीमा पनि लगिएको छ। सार्वजनिक सवारी साधनका माध्यमहरू एकदम कमै मात्रामा चलेका छन्। निजी सवारी साधनहरू समेत चलेका छैनन्। समग्रमा देशैभरि हाम्रा विभिन्न जिल्लाका साथीहरूले दिएको जानकारी अनुसार 7औं दिनको लकडाउन सरकारको भनाइअनुसार पनि सफलतापूर्वक र जनताको साथ सहयोगका कारण शान्त रूपमा र सरकारको अपेक्षा अनुसारै लकडाउनको 7औं दिन बितेको छ। समीक्षाजी, अमृतजी, तपाईले त आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग पनि कुराकानी भएको थियो। जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सुरुमा लकडाउन गर्दा सम्बोधनका क्रममा चाहिँ अनावश्यक उपभोग्य सामग्रीलाई भण्डारण नगर्नु भन्नुभएको थियो। अहिले त सबै कुराको अभाव पनि छ। जस्तै नागरिक अत्तालिएको अवस्था हो नि त यो। यसको लागि चाहिँ उहाँहरूले कसरी नागरिकलाई आश्वस्त पार्ने काम गर्दै हुनुहुन्छ त? तपाईँले भने जस्तै स्वास्थ्य क्षेत्रमा देखिएको सङ्कटका कारण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अभाव हुन सक्ने खाद्यान्नहरूको सूची तयार गरेको थियो र ती सूची तयार गर्ने अनुसार वाणिज्य मन्त्रालयले निरन्तर अनुगमन पनि गरिरहेको बताएको छ र दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारी संस्थानहरू, खाद्य प्रविधि सम्बन्धी काम गर्ने संस्थाहरू, खाद्य संस्थान लगायतका संस्थानहरूले विभिन्न ठाउँमा त्यो पसलहरू सुचारू गरेको, सञ्चालन गरेको र निजी क्षेत्रका व्यावसायिक संस्थाहरूले पनि घर घरमै होम डेलिभरीको व्यवस्था सुरु गरिसकेको जनाइएको छ। वाणिज्य मन्त्री लेखराज भट्टसँग आज दिउँसो मैले गरेको कुराकानी अनुसार तपाईँले भने जस्तै सरकारले लकडाउन सुरु हुनु पूर्व
अनावश्यक रूपमा धेरै वस्तु जम्मा नगर्न भनेको थियो, जसका कारण सर्वसाधारणको घरमा खाद्यान्न लगायतका ग्यास जस्तै महत्त्वपूर्ण दैनिक उपभोग्य वस्तुको अभाव खड्किएको साँचो कुरा सरकारले पनि महसुस गरेको जनाइएको उहाँले बताउनु भएको थियो र सरकारले त्यसको व्यवस्थापन गर्ने क्रममा विभिन्न ठाउँमा रहेका किराना पसलहरू खाद्यान्न पसलहरू खोल्नका लागि आह्वान गरेको र खाद्य संस्थान मार्फत बिक्री खुल्ला गर्ने तयारी र कतिपय ठाउँमा बिक्री समेत गरिएको र काठमाडौँ उपत्यकामा मात्रै नभएर देशका विभिन्न ठाउँमा जहाँ अरू बेला पनि खाद्यान्नको अभाव हुने गर्छ, हिमाली जिल्ला लगायतका 30 वटा जिल्ला भनेको छ सरकारले, त्यस्ता ठाउँमा आवश्यक परे हेलिकप्टरबाट पनि खाद्यान्नको ढुवानी गर्ने बताएको छ। सरकारले यति बताइरहे पनि उद्योग वाणिज्य मन्त्रीले दाबी गरिरहे पनि सर्वसाधारणले अझै पनि सहज तरिकाले सुलभ तरिकाले आफ्नै घर नजिकको पसलमा सामान किन्न पाएका छैनन्। त्यसको कारण उद्योग व्यवसाय सबै बन्द रहेको र खाद्यान्न पसलहरू बन्द नगर्न भने पनि सरकारले त्यस्तो नगर्न भने पनि व्यवसायहरूले नखोलेका कारण समस्या भएको छ। तर सरकारले चाहिँ सरकारी संस्थानहरू मार्फत घर घरमा खाद्यान्न पुर्याउने दाबी गरेको छ, जुन आज मैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग गरेको कुराकानीका क्रममा समेत बताउनु भएको थियो। अमृतजी, जस्तै सरकारले घर घरमा नागरिकको घर घरमा खाद्य सामग्री पुर्याउने खालको जुन बाजा हामीसँग गरिरहेको छ, यो लकडाउनको अवधिलाई सरकारले थपिरहँदाखेरि चाहिँ सर्वसाधारणमा जुन असर परिरहेको छ, यहाँ त ज्याला मजदुरी गरेर बिहान बेलुका हातमुख जोड्ने समुदाय पनि छ, उनीहरूको लागि योजना के छ? हो, तपाईले भनेको जस्तै सर्वसाधारणहरू जो दिनभरि काम गरेर साँझ खानुपर्ने अवस्थाका निकै धेरै ज्यालादारी मजदुरहरू काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा छन्। सरकारले हिजो मात्रै त्यस्ता समूहहरू पहिचान गरेर उनीहरूलाई स्थानीय तहबाट राहतको प्याकेज घोषणा गरेको छ। कतिपय खान नपाउनेहरूका लागि सरकारले उनीहरूलाई खाद्यान्नको प्रबन्ध गर्ने हिजो मात्रै निर्णय गरेको छ। तर निर्णय गरेर मात्रै पनि समस्याको समाधान हुने अपेक्षा भने गर्न सकिन्न, त्यो जबसम्म व्यवहारमा कार्यान्वयन हुन्न। सरकारले घोषणा गरेकै आधारमा भन्ने हो भने व्यवसायीदेखि सर्वसाधारणलाई राहतको प्याकेज ल्याइएको छ, घर भाडा छुट दिन भनिएको छ, विद्युत महसुल घटाइएको छ, इन्टरनेटको प्रयोगमा 25% छुट दिन भनिएको छ, लगायतका थुप्रै निर्णयहरू सरकारले गरेको छ, जुन कार्यान्वयन भए भने सरकारले अहिले भने जस्तै आज उद्योग मन्त्रीले भने जस्तै र सरकारले यसअघि भन्दै आएको र भनिरहेको सर्वसाधारणहरूका लागि सरकार छ भन्ने अवस्थाको वातावरण हामी सिर्जना गर्छौँ भनिरहेको अवस्था देखिनेछ। समीक्षाजी, अमृतजी, जस्तै सरकारले चाहिँ राहत कोष स्थापना गरिरहेको छ, यो राहत कोषले चाहिँ के काम गरिरहेको छ, यसको बारेमा केही जानकारी छ तपाईलाई? हो, सरकारले आफूले 50 करोड रुपैयाँ लगानी गरेर कोष निर्माण गरेको थियो, जुन कोषमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले 50 लाख रुपैयाँ एकमुष्ट रूपमा सहयोग गरेको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले 15 दिनको तलब जम्मा गरेका छन्, राष्ट्रिय सभा अध्यक्ष र सभामुखले 1-1 महिनाको तलब जम्मा गरेका छन्। तर त्यो कोषले के काम गरिरहेको छ, त्यो पैसा कहाँ खर्च भइराखेको छ भनेर सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन। त्यसको मतलब त्यो कोषको पैसा अहिलेसम्म खर्च नभएको भनेर पनि बुझ्न सकिन्छ। तर कोषमा पैसा जम्मा हुने क्रम निरन्तर जारी छ। उद्योग वाणिज्य महासङ्घले समेत झन्डै 80 लाख रुपैयाँ नगद जम्मा गरेको भनेर भनेको छ। निजी क्षेत्रले जम्मा गरेका छन्, सरकारी कर्मचारीले जम्मा गर्ने अवस्था पनि हुनसक्छ, सांसदहरूले जम्मा गरेको पैसा, त्यो कोषको पैसा जम्मा भएको पैसा सरकारले सार्वजनिक नगर्नुको मतलब त्यो खर्च नभएको भनेर बुझ्न गाह्रो हुँदैन। समीक्षाजी, अमृतजी, जस्तै आज चाहिँ चीनबाट औषधि लिएर आएको एयर ट्रक चाहिँ सुदूरपश्चिम प्रदेश जानको क्रममा चाहिँ बाटोबाटै फर्काइयो भन्ने कुरा पनि आयो। यो कस्तो अवस्था चाहिँ कस्तो हो? यो जस्तै कोरोनाको त्रासले फर्किएको हो अथवा एयरबस जान नसकेर हो अथवा अन्य केही कारण छन्? तपाईँलाई के थाहा छ? रक्षा मन्त्रालय अनुसार नेपाली सेनाको स्काई ट्रक मार्फत देशका विभिन्न प्रदेशहरूमा 7 वटा प्रदेशहरूमा चीनबाट ल्याइएको चिकित्सकीय सामग्री पठाउने भनिएको थियो। त्यही क्रममा आज सुदूरपश्चिमका लागि उडेको नेपाली सेनाको स्काई ट्रकमा गन्ध आएको भनिएको छ। तर कुन खाले कस्तो गन्ध भनेर रक्षा मन्त्रालयले सार्वजनिक गरेको छैन, न नेपाली सेनाले गरेको छ। त्यसपछि फेरि रक्षा मन्त्रालयले अर्को स्काई ट्रक मार्फत ती औषधिहरू पठाइसकेको छ। 4 वटा प्रदेशमा अहिलेसम्म सरकारले पठाएको र 3 वटा प्रदेशका लागि सवारी साधनको माध्यमबाट पठाएको भनेर स्वास्थ्य मन्त्रालयले आज बताएको छ। पहिलोचोटि सम्बन्धित ठाउँमा नपुगे पनि दोस्रोचोटि हवाई स्काई ट्रक मार्फत रक्षा मन्त्रालयले पठाएको त्यो सामग्री सुदूरपश्चिम पुगिसकेको छ। समीक्षाजी,
धन्यवाद अमृतजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सञ्चारकर्मी अमृत राज काफ्ले। आज लकडाउनको 7औं दिन समग्रमा काठमाडौँ उपत्यका कस्तो रहेको थियो र देशको स्थिति कस्तो रहेको थियो भन्ने कुरामा हामीलाई जानकारी गराउनु हुँदै, जस्तै आज नेपाली सेनाको एयर ट्रक सुदूरपश्चिम पहिलो पटक पुग्न नसकेर बीच बाटोबाटै फर्केर फेरि दोस्रो पटक चीनबाट ल्याइएका सुरक्षा सामग्रीहरू जस्तै PPEहरू लिएर त्यहाँसम्म पुगेको थियो भने सरकारले विभिन्न छलफलहरू गर्ने क्रम जारी नै राखेको छ। जनतालाई कसरी सुरक्षित राख्ने र कोरोनाको प्रभावलाई कसरी कम गराउने भन्ने कुरामा पनि सरकारले विभिन्न छलफलहरू गरि नै रहेको छ। यसै विषयमा हामीलाई जानकारी गराउनु हुँदै अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले कोरोना भाइरसको संक्रमण भयावह हुन नदिन विकल्पविहीन लकडाउनको पालना गर्न अपिल गर्नुभएको छ। सभामुख सापकोटाले आज भिडियो सन्देश जारी गर्दै लकडाउनको पालना गर्दै घरभित्र बस्न, जमघट नगर्न, अत्यावश्यक कामका लागि बाहिर निस्कन परे सुरक्षाका उपाय अपनाउन अपिल गर्नुभएको हो। सरकारले रोकथाम, नियन्त्रण तथा उपचारका लागि विभिन्न प्रयास गरिरहेको भन्दै थप सहयोग परिचालनको आह्वान समेत गर्नुभएको छ। प्रतिनिधि सभाको कोरोना विरुद्ध राष्ट्रिय संकल्पका साथ अगाडि बढ्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गरेको भन्दै सभामुख सापकोटाले थप पहल कदमीका लागि संघीय संसद तयार रहेको समेत बताउनु भएको छ। सरकारले विभिन्न क्षेत्रलाई सम्बोधन गर्दै आर्थिक राहत तथा सहुलियतका कार्यक्रम अघि सारेको भन्दै उहाँले कार्यान्वयनका लागि सबैको साथ आवश्यक रहेको समेत बताउनु भएको छ। सभामुख सापकोटाले दैनिक ज्यालामा निर्भर तथा न्यून आय भएका नागरिकका लागि राहतको उचित प्रबन्ध गर्न जरुरी रहेको बताउनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि दार्चुला पारीको भारतीय भूमि धारचुलामा झण्डै 500 नेपाली अलपत्र। हिजोदेखि खान समेत नपाएपछि भारतीय भूमिमै सरकार विरुद्ध नाराबाजी। लकडाउनको आज 7औं दिन देशभर प्रभाव, अत्यावश्यक सवारीका साधनको सामान्य चहल पहल। र जिल्ला अस्पताल सल्यानमा जनशक्ति अभाव, कोरोनाको त्रासले स्थानीय त्रसित, सामान्य बिरामीमा पनि शास्ति। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लकडाउन र सीमा बन्दका कारण दार्चुला पारेको भारतीय भूभाग धारचुलामा करिब 500 नेपाली अलपत्र परेका छन्। भारतका विभिन्न ठाउँमा मजदुरी गरेर फर्किएका उनीहरू महाकाली पुलको गेट नखोलिएका कारण अलपत्र परेका हुन्। भारतमा कोरोना संक्रमण फैलिएपछि त्रसित भएर घर फर्किएका उनीहरूले आइतबार सरकार विरुद्ध विदेशी भूमिमै नाराबाजी गरेका थिए। तर नेपाल भारत जोड्ने पुलको गेट बन्द गरिएको हुँदा उनीहरूले नेपाल प्रवेश गर्न नपाएका हुन्। दार्चुलाका प्रमुख जिल्लाधिकारी यदुनाथ पौडेलका अनुसार आइतबार साँझसम्म धारचुलामा 500 भन्दा बढी नेपालीहरू आइपुगेका छन्। सरकारको सीमानाका बन्द गर्ने निर्णयपछि गत मंगलबार 78 र शुक्रबार बाँकी नेपालीलाई धारचुला ल्याएर सम्बन्धित गाउँपालिकाको जिम्मा लगाइएको थियो। दार्चुलाका प्रतिनिधि सभा सदस्य गणेश ठगुन्नाले सम्बन्धित स्थानीय तहले क्वारेन्टाइनको व्यवस्था गरेपछि धारचुलामा अलपत्र परेका नेपालीलाई दार्चुला ल्याइने बताएका छन्। उद्योग वाणिज्य संघ दार्चुलाका अध्यक्ष मंगल सिंह ठगुन्नाले स्थानीय सरकारहरूले क्वारेन्टाइनको तयारी नगर्दा समस्या भएको बताएका छन्। अलपत्र परेका नेपालीहरू खान समेत नपाएको गुनासो गरेका छन्। समूहमा बसेकाले उनीहरूमा कोरोना संक्रमणको जोखिम झन बढेको छ। पोर्चुगलबाट घर धनकुटा आइपुगेका एक युवकलाई आइसोलेसनमा राखिएको छ। उनमा उच्च ज्वरो र रुगाखोकी देखिएपछि जिल्ला अस्पताल धनकुटा अस्पतालको आइसोलेसनमा राखिएको हो। धनकुटा 8का ती युवा 2 साता पहिले पोर्चुगलबाट आएका हुन्। उनलाई चिकित्सकको निगरानीमा राखेर प्रारम्भिक उपचार गरिएको छ। बिरामीको जाँचका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब पठाइने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूजन विश्वकर्माले जानकारी दिनुभएको छ। विदेशबाट आएका युवामा यस्तो लक्षण देखिएपछि उनको परिवारलाई पनि निगरानीमा राखिएको छ। परिवारका सदस्यहरूमा समेत स्वास्थ्य समस्या देखिएको हुनाले उनीहरूलाई निगरानीमा राखिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी जयराम श्रेष्ठले
जानकारी दिनुभएको छ। धरानमा हिजोदेखि कोरोनाको संक्रमण परीक्षण सुरु भएको छ। अहिलेसम्म के कतिजनाको स्वाब परीक्षण भयो, यस विषयमा हाम्रा सुनसरी सहकर्मी ध्रुव ढकाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ध्रुवजी, हजुर मेनकाजी, जस्तो हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना परीक्षण सुरु गरेको छ, यो कति प्रभावकारी भइरहेको छ? ओके भने मेनकाजी, सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कोरोना भाइरसको स्रोत टेस्ट ल्याब आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको हामीलाई जानकारी दिएको र प्रतिष्ठानका प्राध्यापक डाक्टर प्रवक्ता डाक्टर अशोक एयरका अनुसार चाहिँ आजबाट पूर्वमा रहेका विभिन्न जिल्लाहरूबाट चाहिँ बिरामीको स्वाब सङ्कलन गरिने र टेस्ट गरिने उहाँले हामीलाई जानकारी दिनुभएको छ। जस्तो अहिलेसम्म कतिजनाको चाहिँ परीक्षण भयो? प्रतिष्ठानको अनुसार स्वाब चाहिँ 10 देखि 12वटा सङ्कलन भए पश्चात मात्रै उहाँहरूले टेस्ट गर्ने बताउनु भएको छ। किनभने पहिलो चरणको टेस्ट भएकोले यसको कन्फर्मको लागि हङकङ पठाइने र त्यहाँबाट आएको रिपोर्ट आइसकेपछि मात्रै बिरामीलाई बताइने भएको कारणले 12वटासम्म सङ्कलन गरेपछि मात्रै यो चाहिँ टेस्ट गर्ने प्रक्रिया अघि बढ्ने प्रतिष्ठानले हामीलाई जानकारी दिएको छ। मेनकाजी, भनेपछि सुरु भए तापनि यसको परीक्षण गर्न चाहिँ हामी त्यहाँबाट हङकङ पठाइदिए भन्नुभयो तपाईँले? पक्कै पनि हामीलाई डाक्टर अशोक एयरका अनुसार चाहिँ अहिले हालसम्म मेची नगरबाट 2वटा, तेर्सुमबाट 1वटा, विराटनगरबाट 1वटा र धनकुटाबाट 1वटा यति स्वाब चाहिँ सङ्कलन गरिएको र अन्य बिपीमै रहनुभएका बिरामीहरूको पनि केही स्वाब चाहिँ सङ्कलन गरिने प्रक्रियामा रहेको हामीलाई प्रतिष्ठानले जानकारी दिएको छ। जस्तो परीक्षणको रिपोर्ट आउन चाहिँ कति समय लाग्ने रहेछ, के जानकारी छ तपाईँलाई? अब हामीलाई प्रतिष्ठानले जानकारी गराए अनुसार प्रतिष्ठानले स्वाब टेस्ट गरेको रिपोर्ट आइसके पछाडि यसको कन्फर्मको लागि चाहिँ हङकङ पठाउनु पर्ने भएकोले अब यो पहिलो चरणको चाहिँ कति समय लाग्छ ठ्याक्कै एकदिन समय हामीलाई बताइसकेको छैन। जस्तो हङकङले पठाउनु पर्ने अवस्था चाहिँ किन आयो? यो पूर्वमा नेपालभरि नै काठमाडौँदेखि बाहेक पहिलो पटक पूर्वको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कोरोना भाइरसको स्वाब टेस्ट हुँदैछ। यसको चाहिँ पहिलो चरण र पहिलो पटक भएकोले पनि कन्फर्म हुनको लागि चाहिँ हङकङले पठाउनु पर्ने हामीलाई प्रतिष्ठानले जानकारी दिएको। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी सहकर्मी ध्रुव ढकाल। हिजोबाट त्यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना परीक्षण सुरु गरेको छ, यो कति प्रभावकारी भइरहेको छ भन्ने विषयमा थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउनको आज 7औं दिन। अरू बेला सधैँ भिडभाड र व्यस्त देखिने काठमाडौँ प्राय सुनसान छ। अघिल्ला दिनहरूको तुलनामा आज केही चहल पहल देखिएको छ भने सवारी साधन पनि तुलनात्मक रूपमा बढेका छन्। लकडाउनको 7औं दिन कस्तो देखियो काठमाडौँ? शान्ता लम्सालको रिपोर्ट। कोरोनाको संक्रमण फैलिन नदिन सरकारले देश नै लकडाउन गरेको 7 दिन पूरा भएको छ। लकडाउनको 5औं दिनसम्म ठप्प बनेको काठमाडौँ 6औं दिनबाट भने केही खुल्ला जस्तो देखिएको छ। 7औं दिन सोमबार तुलनात्मक रूपमा बढी सवारी साधन चलेका छन् भने घरायसी प्रयोगका लागि चाहिने सामान खरिद गर्न सर्वसाधारण घर बाहिर पनि निस्किन थालेका छन्। सोमबार बिहान र दिउँसो दूध, खाद्यान्न, पानी, ग्यास, औषधि लगायतका अत्यावश्यक सामग्री बोकेका सवारी साधन चलेका छन् भने सुरक्षाकर्मीले पनि चेक जाँचलाई केही खुकुलो पारेका छन्। कोटेश्वरदेखि बालकुमारी 7 दोबाटो, जाउलाखेल, कुपन्डो लगायत सडकमा अन्य दिनको तुलनामा सर्वसाधारण घर बाहिर निस्के र 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी बढी नै चले। सरकारले भिडभाड कम गर्न देश नै लकडाउन गरे पनि सरकारले नै सञ्चालन गरेको सहुलियत खाद्य पसल थापाथलीमा निकै भिडभाड देखिन्थ्यो। एकातिर देश ठप्प हुँदा खाद्य पसलको भिडभाडले जोखिम बढाएको सर्वसाधारणले गुनासो गरेका छन्।
सरकारले पहिले गरेको लकडाउनको समयावधि थपेर आगामी चैत 25 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। संक्रमण फैलन नदिन गरिएको यो निर्णय स्वागतयोग्य भए पनि रोजीरोटीका लागि दैनिक सङ्घर्ष गर्ने मानिसको राहतका लागि उचित विकल्प दिनुपर्छ। लकडाउनको लामो समयसम्म जनतालाई आफूसँग रहेको सामग्रीले नपुग्ने भएकाले खाद्यान्न सहितका अत्यावश्यक सामग्रीको व्यवस्थापनतिर पनि ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ शान्ता लम्साल, काठमाडौँ। विश्वभर फैलिरहेको कोरोना भाइरस संक्रमणको प्रभाव नेपालमा पनि परेको छ। संक्रमितको संख्या 5 पुगेपछि सरकारले गरेको 1 हप्ताको लकडाउन फेरि अर्को 1 हप्तासम्मलाई थप गरेको छ। अधिकांश नागरिकले लकडाउन पालना गरेका छन् भने केही नागरिकहरूले लकडाउनको उल्लङ्घन गर्दा सुरक्षाकर्मीले नियन्त्रणमा लिएको अवस्था पनि छ। शान्ता दनवारको रिपोर्ट। सरकारले जारी गरेको लकडाउनको घोषणा सोमबार 7औं दिन पुगेको छ। लकडाउनका कारण काठमाडौँ उपत्यकामा सवारी साधन न्यून चलेका छन्। बिहान 5 बजेदेखि बिना पासका धेरै नागरिकलाई नियन्त्रणमा लिएको छ। कुनै गम्भीर प्रकृतिको सवारी दुर्घटना नभएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। आइतबार राति 11 बजेसम्म 243 वटा सवारी साधनलाई नियन्त्रणमा लिएको थियो। गएको मङ्गलबार 11 गते चैतदेखि जारी रहेको लकडाउनका समयमा कुनै अप्रिय घटना नभएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। लकडाउनका समयमा सोमबार बिहान उल्लङ्घन गर्ने काठमाडौँबाट 655 जना, ललितपुरबाट 85 जना र भक्तपुरबाट 18 जनालाई होल्ड गरिएको छ। प्रारम्भिक चरणमा 3 घण्टा सोही स्थानमै होल्ड गर्ने गरिएको छ। नयाँ बानेश्वर चोकमा मात्र बिहान 10 बजेसम्म 21 जनालाई नियन्त्रणमा लिएको छ। सोमबार बिहान मात्र बिना कारण सडकमा निस्किएको भन्दै प्रहरीले 758 जनालाई सडकमै उभ्याएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले 7 दिन लकडाउन बढाउने निर्णय गरेको छ। यसअघि कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समन्वय समितिको बैठकले जारी गरेको लकडाउन कम्तीमा 1 हप्ता बढाउन गरेको प्रस्तावमा मन्त्री परिषदले अनुमोदन गरेको हो। लकडाउनको अवधि चैत 25 गते राति 12 बजेसम्म कायम रहने निर्णय भएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले घोषणा गरेको लकडाउन उल्लङ्घन गर्नेहरूमाथि प्रहरीले कारबाही तीव्र बनाएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई 2 घण्टा सडकमा उभ्याएर प्रहरीले कोरोना भाइरसबारे सचेतनामूलक प्रशिक्षण दिँदै आएको छ। यो अवधिमा उपत्यकाका विभिन्न क्षेत्रबाट 79 वटा 2 पाङ्ग्रे सवारी र 5 वटा 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिएको छ। यो अवधिमा अत्यावश्यक बाहेकका काममा हिँडे संक्रामक रोग नियन्त्रण ऐन र स्थानीय प्रशासन ऐन अनुसार कारबाही गर्ने सरकारले चेतावनी समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित हुन धादिङका एम्बुलेन्स चालक र सोसियल भोलिन्टियरहरूले आफै व्यक्तिगत सुरक्षाको सामग्री बनाएका छन्। अन्यत्रबाट उपलब्ध नभएपछि कोरोना सम्भावित संक्रमणबाट बस्न उनीहरूले आफैले बनाएको PPE प्रयोग गर्न थालेका हुन्। तर त्यसको मेडिकल गुणस्तर परीक्षण भने भएको छैन। धादिङबाट गोमा थापाको रिपोर्ट। एम्बुलेन्स चालक समाज धादिङ र सोसियल भोलिन्टियर धादिङले 90 वटा व्यक्तिगत सुरक्षाको सामग्री PPE निर्माण गरी प्रयोग थालेका छन्। 56 जना एम्बुलेन्स चालक र 11 जना सोसियल भोलिन्टियर तथा अस्पतालका 1 सुरक्षाकर्मीलाई व्यक्तिगत सुरक्षाको सामग्री PPE वितरण गरिएको छ। हामी एकदम खतरा जोनमा भएको कारणले गर्दाखेरि हामीले कतै कुनै निकायबाट चाहिँ हामीलाई सपोर्ट र सहयोग नभएको कारणले गर्दा एम्बुलेन्स चालक र सोसल भोलिन्टियरले पैसा उठाएर चाहिँ हामी चाहिँ के अरे यो चाहिँ हामी आफ्नो सुरक्षा आफै गर्दैछौँ। त्यो युज एन्ड थ्रो PP भन्दा यो PP एकदमै राम्रो छ। यो वाटरप्रुफ हो। यो वाटरप्रुफ हो। यहाँ पानी पनि पस्दैन, यहाँ हावा पनि पस्दैन र मलाई लाग्छ राज्यले मान्यता नदिएको PP भए पनि तर योभन्दा कमसल खालको PP आइरहेको हामीले देखेको छ। व्यक्तिगत सुरक्षा सामग्री नहुँदा एम्बुलेन्स चालकहरूले रेनकोट लगायतका सामग्री प्रयोग गरेर आफूलाई सुरक्षित राख्ने प्रयास गरेका थिए। आइतबार मात्रै कोरोना भाइरसको आशंकामा धादिङ अस्पतालबाट काठमाडौँ रिफर गरिएका 1 व्यक्तिको मृत्यु भए पनि कोरोना पुष्टि नहुँदै मानिसहरूमा त्रास फैलिएको छ। धादिङ नै घर भएका अर्का युवा पनि कोरोना भाइरस पुष्टि भएर शुक्रराज ट्रपिकल अस्पताल टेकुमा उपचार गराइरहेका छन्। त्यसैले पनि जोखिमपूर्ण क्षेत्रमा काम गर्नेहरूलाई व्यक्तिगत सुरक्षा आवश्यक भएको छ।
पूर्व तयारी नभएको भन्ने महसुस भइरहेको छ। अहिले हामी एम्बुलेन्स चालक र चाहिँ सोसल भोलिन्टियरले जुन पहल कदमी गरेर हामीले आफ्नो सुरक्षा आफै गरेका छौँ। फेरि हामीले सरकारले देलाएर गरौँला भनेर मात्रै हुने होइन रहेछ, हामी आफै चाहिँ नि जागरुक भएर चाहिँ गरेको सम्भव रहेछ भन्ने कुरो पनि यसले एउटा सानो चाहिँ उदाहरण भइरहेछ। व्यक्तिगत सुरक्षा सामग्री PPE एक पटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न कम्तीमा 48 घण्टा कुर्नुपर्ने हुन्छ। त्यसैले एम्बुलेन्स चालक र सोसियल भोलिन्टियरलाई कम्तीमा 2 थान व्यक्तिगत सुरक्षा सामग्री PPE वितरण गर्ने लक्ष्य राखिएको बताइएको छ। स्वास्थ्य कार्यालयको अनुमति लिएर उक्त PPE निर्माण गरिएको बताइएको छ। तर त्यसरी तयार पारिएको PPE संक्रामक रोग रोक्न सक्ने हो वा होइन भनेर मेडिकल परीक्षण भने भएको छैन। एकजनाको मात्र कमजोरीले पनि धेरै मानिसमा फैलन सक्ने संक्रामक रोगबाट बच्ने PPE जोखिमपूर्ण क्षेत्रमा काम गर्ने एम्बुलेन्स चालकहरूले प्रयोग गर्दा हुने जोखिमबारे सरकारवाला निकाय सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलेको कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि म्याग्दीका गाउँ बस्तीमा कटुवाल परिचालन गरिएको छ। परम्परागत रूपमा डाँडामा गएर कराउने कटुवालहरूले अहिले भने माइकको प्रयोग गरेर कोरोना भाइरसबाट बच्न सन्देश प्रवाह गरिरहेका छन्। लकडाउनका कारण मानिसहरूलाई बेला पारेर कोरोनाको बारेमा जानकारी गराउन नमिल्ने भएपछि स्थानीय तहले कटुवाल परिचालन गरेका हुन्। यसै विषयमा थप कुराकानी गर्न म्याग्दी सहकर्मी सन्तोष गौतम यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सन्तोषजी, हजुर मेनुकाजी, जस्तो यो संसारको युग नै सुरु नहुँदाखेरि कटुवाल प्रथाबाट सूचना आदान प्रदान गरिन्थ्यो, तर त्यहाँ अहिले पनि यसको उपयोग भइरहेको छ। किन यस्तो भइरहेको छ? यो जुन अलि दूर दराजका ग्रामीण बस्तीहरू, छरिएको बस्तीहरू छन्, सबैको पहुँचमा आम सञ्चार, आधुनिक सञ्चार माध्यमका पहुँच छैन। ती ठाउँहरूमा मानिसहरूलाई आधिकारिक र विश्वसनीय सूचना प्रवाह गराउनका लागि अहिले पनि कटुवाल प्रथा नै प्रयोगमा ल्याइएको हो र अहिले चाहिँ स्थानीय तहहरूले अहिले यो कोरोनाको सन्देश प्रवाह गराउनका लागि पनि कटुवालहरूलाई नै परिचालन गरेका छन् म्याग्दी जिल्लामा। जस्तो यो कटुवाल प्रथा कतिको प्रभावकारी बनिरहेको छ? अब यो जुन अरू त्यहाँ व्यक्तिहरूलाई गएर घरमा गएर भेट्दाखेरि त्यसपछि मान्छेहरूलाई जम्मा पारेर भन्ने सन्देश चाहिँ उनीहरू मार्फत भन्दाखेरि धेरै व्यक्तिहरूमा एउटा टोलमा एकपटक कटुवाल चिच्यायो भनेपछि 2-3 मिनट चिच्यायो भनेपछि सबैका मेसेज पुग्ने भयो र यो हामीलाई चाहिँ आएको मान्न पर्ने आदेश हो अथवा यो जानकारी हो, सूचना हो भन्ने खालको हिसाबले त्यहाँका बासिन्दाहरूले बुझ्दै भएको कारणले गर्दाखेरि यो चाहिँ एक हिसाबले प्रभावकारी नै मान्न पर्यो र त्यहाँका मान्छेहरूले विशेष गरेर ग्रामीण क्षेत्रमा अहिले पनि अब कटुवालले भनेपछि त्यो सूचनालाई चाहिँ आधिकारिक मानेर विश्वास गर्ने भएको कारणले गर्दाखेरि अझै पनि यो प्रथा विश्वसनीय र प्रभावकारी यसको प्रभावकारिता कायमै छ। र पहिला पहिला व्यक्तिहरू आफै चिच्याउँथे, अहिले पछिल्लो पटक भने माइक, ह्यान्ड माइक अथवा ठुलो स्पिकर माइक राखेर त्यसबाट उनीहरू अलि बोल्दाखेरि उनीहरूलाई अलि सजिलो भएको छ र यो गाउँ गाउँमा कटुवालहरूलाई स्थानीय तहका वडाहरूले अथवा त्यहाँ गाउँका सामुदायिक वनको आम्दानीबाट केही आम्दानी जुटाएर मासिक रूपमा तलब पनि दिने गरेका छन्। त्यसै गरेर उनीहरूलाई त्यो उनीहरूले सेवा गर्ने क्षेत्रका घरधुरीका मान्छेहरूले अन्नहरू पनि बाली घरे प्रथा पनि हो, त्यो पुरानो अन्नमा धान, गहुँ, मकै, जौँ, गहुँ के हुन्छ सिजन अनुसारको बाली चाहिँ त्यो कटुवाललाई दिने चलन छ र त्यो बालीको अतिरिक्त अहिले चाहिँ विशेष गरेर पैसा पनि दिने गरेको पाइएको छ र यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा चाहिँ मासिक 5,000 रुपियाँ दिएर कटुवाल राखिएको छ। त्यसै गरेर म्याग्दीको छिमेकी जिल्ला पर्वतको जलजला गाउँपालिकाले कटुवाललाई नै मासिक 2,500 रुपियाँ दिएर बस्ती बस्तीमा कटुवालहरू राखेको र उनीहरूले पनि अहिले यो कटुवालले नै सूचना प्रवाह गरिरहेको कुरा छ। धौलागिरी गाउँपालिकामा 23वटा माइक, ह्यान्ड माइक वितरण किनेर त्यहाँको गाउँपालिकाले कटुवालहरूलाई वितरण गरेको छ र जहाँ अलि दुर्गम क्षेत्रहरू, पहाडी क्षेत्रहरू छ ती क्षेत्रहरूमा अहिले कटुवाल मार्फत कोरोनाको सन्देशहरू
प्रवाह गराउने काम भइरहेको छ मेनुकाजी। जस्तो नै सन्तोषजी रेडियो भयो मोबाइलको म्यासेजबाट पनि सूचना त दिन सकिन्छ नि होइन र, तर त्यहाँका नागरिकमा चाहिँ के कटुवाल प्रथामा बढी विश्वास भएर हो? हजुर, कटुवाल प्रथामा विश्वास पनि भयो र अब यो मेसेज गर्ने भनौँ सबै शिक्षित हुन सकेनन्, सबै मान्छे शिक्षित नभएको अवस्थाले गर्दाखेरि र उनीहरूले विश्वास गर्ने भएको कारणले गर्दाखेरि कटुवाल प्रथालाई नै अहिले चाहिँ प्रयोग गरिएको हो। जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्याग्दी सहकर्मी सन्तोष गौतम। त्यहाँनिर म्याग्दीका गाउँ बस्तीमा अहिले पनि कटुवाल परिचालन गरिएको छ। केही सूचनाहरू जानकारी गराउनु पर्यो भने कटुवालहरूले सूचना जानकारी गराउनेछन्। यसको प्रभाव कस्तो छ यिनै विषयमा हामीले थप जानकारी दियौँ। अब भने बाँकी समाचार। सरकारले चैत 25 गतेसम्मका लागि लकडाउन बढाउने निर्णय गरेको छ। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरस कोभिड-19सँग जुझ्न देशैभर चैत 25 गते राति 12 बजेसम्मका लागि लकडाउनको अवधि बढाउने निर्णय गरेको हो। यसअघि कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समन्वय समितिको बैठकले जारी लकडाउन बढीमा 14 दिनसम्म थप्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरेर थप कडाइका साथ लकडाउनलाई निरन्तरता दिने निर्णय गरेको हो। यस अवधिमा लकडाउन अवज्ञा गरेलाई 100 रुपैयाँ जरिवानादेखि 6 महिनासम्म कैद हुन सक्ने भएको छ। कोरोना संक्रमणको जोखिम अझै रहेको भन्दै सरकारले लकडाउनको समयावधि लम्ब्याउने निर्णय लिएको हो। नेपालमा हालसम्म 5 जनामा कोरोनाको संक्रमण देखिसकेको छ। भारतसँग सीमा जोडिएका बाँके र बर्दियामा कोरोना संक्रमण फैलिन नदिन लकडाउन कडा पारिएको छ। भारतसँग सीमा जोडिएका दुवै जिल्लाका नाकाहरूमा निगरानी बढाइएको छ भने दुवै जिल्लामा भारतबाट आवत जावत समेत ठप्प पारिएको छ। बाँके र बर्दियामा शंकास्पद 313 जनालाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा रहेका अधिकांश सीमा नाका बन्द नहुँदै भारत हुँदै फ्रान्स, मलेसिया र कतारबाट आएका हुन्। लुकीछिपी भारतबाट कोही पनि नेपाल नभित्रिउन् भनेर सीमा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात गरिएको छ। भारततर्फ पनि उत्तर प्रदेश सरकारले पनि नेपालसँग सीमा जोडिएका क्षेत्रमा गस्ती जारी राखेको छ। बर्दियाका 8वटै स्थानीय तहमा 269 बेडको क्वारेन्टिन बनाइएको छ। हाल 168 जनालाई क्वारेन्टिनमा राखिएको जिल्ला प्रशासन कार्यालय बर्दियाका सूचना अधिकारी बालकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। क्वारेन्टिनमा रहेकाहरूको अवस्था सामान्य रहेको छ भने केहीलाई ज्वरो आएकाले नमुना सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। स्थानीय तहले हरेक वडामा समिति गठन गरी परीक्षणका लागि पठाउने गरेको छ। स्थानीय तहले हरेक वडामा समिति गठन गरी बाहिरबाट कोही मानिस आए नआएको रेकर्ड राख्ने र कोही आएको भए उनीहरूलाई होम क्वारेन्टिनमा बस्न लगाउने गरिएको बर्दिया मधुवन नगरपालिकाका मेयर गणेश बहादुर छेत्रीले जानकारी दिनुभयो। जिल्लाका 8वटै स्थानीय तहसँग समन्वय गरी पाएक पर्ने स्थानबाट दैनिक उपभोग्य वस्तु खरिद गर्ने व्यवस्था पनि मिलाइएको छ। लकडाउनलाई उल्लङ्घन गर्नेहरूलाई पहिलो पटक सम्झाइ बुझाइ छोडिने गरेको र फेरि पनि नमानेमा कानुन अनुसार कारबाहीको प्रक्रिया अघि बढाइएको जनाइएको छ। यसै गरी बाँकेका 8वटै स्थानीय तहमा गरी कुल 186 बेडको क्वारेन्टिन बनाइएको छ। अहिलेसम्म क्वारेन्टिनमा 145 जनालाई राखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी शिवबहादुर सिंहले जानकारी दिनुभयो। अहिले बाँकेको नेपालगञ्ज, खजुरा, नरैनापुर लगायतका स्थानीय तहमा क्वारेन्टिन बनाई आशंकित भेटिएकालाई राखिने तयारी गरिएको छ। 8वटा स्थानीय तहसँग समन्वय गरी सीमा क्षेत्रमा कडाई गरिएको छ। लकडाउनलाई अझ कडा बनाउँदै लगिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। यस विषयमा थप कुराकानी गर्न हाम्रा बाँके सहकर्मी मधु पौडेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मधुजी, आज लकडाउनको 7औं दिन बाँकेको स्थिति कस्तो थियो? हजुर समीक्षाजी, आज लकडाउनको 7औं दिन बाँकेमा यसको प्रभाव परेको पाइन्छ। बिहानदेखि साँझसम्म सडक पुरै सुनसान थियो भनेपछि प्रत्येक चोकहरूमा स्थानीय तहका आफ्ना आफ्ना स्थानहरूमा प्रहरी प्रशासनको तैनाती देख्न सकिन्थ्यो र केही मात्रामा सुरक्षाकर्मीका गाडीहरू, सञ्चारकर्मीका गाडीहरू दौडिरहेको देखिन्थ्यो। सरकारले अत्यावश्यक चिजहरूको पसलहरूलाई खोल्नुपर्ने भन्ने जुन
स्थानीय तहबाट पनि जुन आह्वान गरेको थियो त्यसै अनुरूप केही स्थानीय तहहरूमा पसलहरू खोलिएका थिए, तर ती पसलहरूमा मान्छेको भिड दिउँसोमा एकदमै कम थियो। मधुजी, सीमा नाकामा कडाई गरिएको छ भनिएको छ, सीमा नाकाबाट त्यो कडाईलाई उल्लङ्घन गर्दै नेपाल आउने क्रम रोकियो कि छैन? हजुर समीक्षाजी, जस्तो सीमा नाकामा एकदमै कडाई गरेको छ। मैले अघि पनि हाम्रो जिल्ला प्रहरी कार्यालय बाँकेका एसएसपी वीरबहादुर ओलीज्यूसँग पनि कुरा गर्दाखेरि अहिले पनि नेपाली नागरिकहरू सीमा नाका रूपडियामा आएर बसिरहेको अवस्था छ। 140 भन्दा बढीको संख्यामा त्यहाँ बसिरहेका छौँ। माथिबाट कुनै पनि निर्देशन नआएसम्म हामीले यता नेपालमा छोड्न सकिँदैन, ल्याउन सकिँदैन भन्ने हाम्रो एसएसपी साहबको भनाइरहेको छ। समीक्षाजी, मधुजी, जस्तै क्वारेन्टिनमा पनि सीमा नाकाबाट आएकाहरूलाई राखिएको बताइएको छ। क्वारेन्टिनमा राखिएकाहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ, अपडेट छ तपाईँसँग? अहिले हजुर, अहिले भन्ने पनि म जस्तो नेपालगञ्ज उपमहानगरपालिकामा महेन्द्र बाङ क्याम्पस र सामर्थिन होटलमा जस्तो अहिले 56 शय्याको क्वारेन्टाइन स्थापना गरेको छ, जसमा अहिले 14 जना व्यक्तिहरूलाई राखिएको छ। त्यसै गरी कोलपुर नगरपालिकामा कृषि तालिम केन्द्र को 32 शय्याको क्वारेन्टाइन छ, त्यसमा कुनै पनि अहिलेसम्म त्यस्तो व्यक्तिहरू राखिएको छैन। यसै गरी खजुरा गाउँपालिकाको मैटवा राधापुर कृषि तालिम केन्द्र गरी 30 शय्याको क्वारेन्टाइनमा 45 व्यक्तिमा 32 होम क्वारेन्टाइनमा बस्नुभएको छ भनेपछि बाँकी 13 जनालाई क्वारेन्टाइनमा राखेको छ। यसै गरी जानकी गाउँपालिकामा नेपाल राष्ट्रिय माध्यमिक प्रारम्भिक विद्यालयमा 15 शय्याको क्वारेन्टाइन बनाइएको छ, जसमा 8 जनालाई राखिएको छ। यसै गरी बैजनाथ गाउँपालिकाको बनकटुवा प्राथमिक विद्यालय स्वास्थ्य केन्द्रको होस्टेलमा 16 शय्याको क्वारेन्टाइनमा 2 जनालाई राखिएको छ। यसै गरी डुङ्गा गाउँपालिकाको प्राथमिक विद्यालय बेतानी, प्राथमिक विद्यालय हिमिनिया, प्राथमिक विद्यालय मदवई गरेर 28 शय्याको क्वारेन्टाइन छ, जसमा अहिले हामीले जम्मा 9 जनालाई यो क्वारेन्टाइनमा राखेको छ। यसै गरी राप्ती सोनारी गाउँपालिकामा 10 शय्याको क्वारेन्टाइन गराएको छ, जसमा 1 जना होम क्वारेन्टाइनमा रहेको भनेर जानकारी आएको छ। यसै गरी नरैनापुर गाउँपालिका जुन बाँकेको पर्छ र यो भारतसँग सीमा जोडिएको नेपालगञ्ज जस्तै गरी यो नरैनापुर पनि भारतसँग सीमा जोडिएको एउटा गाउँपालिका हो, जसमा अहिले हामीले हेर्ने भने नेपाल राष्ट्रिय माध्यमिक विद्यालय खोदोई, हाट होटल नेपालगञ्ज, भवानीपुर माध्यमिक विद्यालय नरैनापुरमा गरेर 88 शय्याको बेड बनाएको छ, जसमा 78 जनालाई अहिले क्वारेन्टाइनमा राखेको छ। यसरी हेर्दाखेरि बाँकेमा हालसम्म 305 शय्याको क्वारेन्टाइन बनाइएको छ, जसमा हामीले यसरी अनुसन्धान अथवा यसरी हेर्दाखेरि 158 जनालाई क्वारेन्टाइनमा राखिएको छ। धन्यवाद मधुजी, उहाँ हुनुहुन्थ्यो हाम्रा बाँकी संवाददाता मधु पौडेल। बाँकीमा आज लकडाउनको स्थिति कस्तो थियो भन्ने बारेमा हामीलाई अपडेट गराउनु हुँदै, जस्तै बाँकीमा 140 जनालाई क्वारेन्टाइनमा राखिएको छ अनि उनीहरूलाई पनि सीमा नाकामा रहेका छन्। उनीहरूलाई छोड्ने अथवा उनीहरूलाई के गर्ने भन्ने विषयमा अहिलेसम्म पनि निर्णय हुन सकेको छैन। त्यस्तै भारतसँग सीमा जोडिएका जिल्लाहरूमा निगरानी बढाइएको छ। त्यस्तै बाँके र बर्दियामा शङ्कास्पद 313 जनालाई क्वारेन्टिनमा पनि राखिएको छ। अब समाचारमा एकैछिन विश्राम। विश्वभर कोरोना संक्रमितको संख्या 7,38,000 नाग्यो। 35,000 बढीको मृत्यु, 1,56,000 भन्दा बढी उपचार गरी घर फर्किए। र कोरोनाले विश्वका ठूला खेल प्रतियोगिता स्थगित भए पनि बेलारुसमा खेलकुद प्रतियोगिता जारी। 3,000 बढीको सहभागितामा प्रतियोगिता सञ्चालन। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरस संक्रमणको आशंकामा वीर अस्पतालमा भर्ना भएका 2 जनाको मृत्यु, पाटन अस्पतालमा उपचाररत 1 को ज्यान गयो। हरेक मृत्युलाई कोरोनासँग नजोड्न स्वास्थ्य मन्त्रालयको अपिल, जनताको स्वास्थ्यप्रति सरकार गम्भीर रहेको दावी। दार्चुला पारीको भारतीय भूमि दार्चुलामा झण्डै 500 नेपाली अलपत्र, हिजोदेखि खान समेत नपाएपछि भारतीय भूमिमै सरकार विरुद्ध नाराबाजी। विश्वभर कोरोना संक्रमितको संख्या 7,38,000 नाग्यो, 35,000 बढीको मृत्यु, 1,56,000 भन्दा बढी उपचार गरेर घर फर्किए। र कोरोनाले विश्वका ठूला खेल प्रतियोगिता स्थगित भए पनि बेलारुसमा खेलकुद प्रतियोगिता जारी, 3,000 बढीको सहभागितामा प्रतियोगिता सञ्चालन। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।